नमस्कार नटराज टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु म स्मृति मिश्र दर्शकब्रिन आज नटराज टाइम्सको विशेष प्रस्तुतिमा हामीले आफ्नो स्टुडियोमा निम्ति आएका छौँ भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ आज देशमा भर्खरै सम्पन्न भएको राष्ट्रियसभाको चुनावमा सत्ताधारी गठबन्धनको तर्फबाट जुन मध्य प्रदेशमा हाम्रो दुईजना उम्मेदवारहरू विजय प्राप्ति गर्नुभएको छ उर्मिला अर्यालजी र खालिद सिद्धकीजी धेरै धेरै बधाई छ यहाँलाई धन्यवाद यहाँ सम्पूर्ण जनतालाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ यो लोकतन्त्र र सङ्घीयता पक्षधरको विजय हो यो सङ्घीयता चाहने र नचाहने बिचको सङ्घर्षको परिणाम हो र समग्र रूपमा हिजोसम्म यो देशमा प्रतिगमनकारी शक्तिले जुन एउटा ठुलो जड जाडो गाड्न खोजेको थियो त्यसको अन्त भएको छ र यसको सम्पूर्ण अभिभारा र श्रेय समग्र यो मतदातालाई जान्छन् र जनतालाई जान्छन् जसले आमूल परिवर्तन पक्षधर सङ्घीयता पक्षधरका उम्मेदवारलाई विजय श्री प्राप्त गरेका छन् त्यसको निम्ति हामी सम्पूर्ण जनतालाई आभार व्यक्त गर्न चाहन्छौँ सङ्घीयता पक्षधरका उम्मेदवार भन्नुभयो अब जसरी तपाईँहरूले राष्ट्रसभामा एउटा गठबन्धनको उम्मेद्वार ल्याउनुभयो गठबन्धन बन्धनमा हुनुहुन्छ त्यसरी नै अब आउँदो स्थानीय चुनाव पनि नजिकै आइराखेको छ अनि स्थानीय चुनाव प्रदेशमा तपाईँहरू यो गठबन्धन कन्टिन्यू चल्नेछ कि के कसो राष्ट्रभाको चुनावको लागि मात्रै थियो होइन यो पछिल्लो कालखण्डमा जब केपी शर्मा ओलीका प्रतिगमनकारी कदम र सङ्घीयता विरोधी र खास गरेर मधेस विरोधी जुन एउटा भूमिका थियो त्यो भूमिकालाई प्रास्त गर्नको निम्ति यो देशमा एउटा राजनीतिक गठबन्धनको निर्माण भएको हो नेपाली कङ्ग्रेस नेकपा माओवादी नेपाली नेकपा समाजवादी र जनता समाजवादी पार्टी र रा राष्ट्रिय जनमोर्चा यो पाँच दलीय गठबन्धनले प्रतिगमन शक्तिलाई प्रतिगमनकारी शक्तिलाई ढालेको हो र यो देशमा सङ्घीय लोकतान्त्रिक पक्षधरको यो गठबन्धन हो यो गठबन्धनले एउटा सङ्केत सं दिएको छ एउटा सन्देश दिएको छ एउटा आशा दिएको छ र जनताको लोकतान्त्रिक समाजवाद र लोकतान्त्रिक व्यवस्थालाई संस्थागत विकास गर्नको निम्ति आम जनताको बिचमा विश्वास जितेको छ भरोसा जितेको छ र यो गठबन्धन जसरी आज तपाईँसँग संवाद गरिरहँदा यो देशका बिसवटा रिक्त राष्ट्रिय सभा सभाको निर्वाचनमा उन्नाइसवटाको आज निर्वाचन भएको छ र हाम्रो गठबन्धनले अठारवटा सिटमा विजय श्री प्राप्त गरेका छन् र सानो तिनो व्यवस्थापकीय त्रुटिका कारणले गर्दा प्रदेश नम्बर एकमा हाम्रो उम्मेदवार पराजित हुनुभएका छन् नभए उन्नाइसवटा मध्ये अठारवटा हामी शानदार जितका साथ यो गठबन्धनप्रति यो संघीयता पक्षधर एलायन्सप्रति भरोसा उत्पन्न भएको छन् विकसित भएको छन् यसले एउटा राम्रो सन्देश दिएको छन् यसका अगाडि पछाडि र यसलाई अवरोध गर्ने तत्त्वलाई चिर्दै यो गठबन्धन आउँदो दिनमा स्थानीय तहको निर्वाचनमा प्रादेशिक तहको निर्वाचनमा र सङ्घीय तहको निर्वाचनमा यो गठबन्धन निरन्तर रहन्छन् यो गठबन्धन नै दीर्घकालीन राजनीतिक स्थायित्वको गठबन्धन हो र यो देशमा लोकतान्त्रिक व्यवस्थालाई संस्थागत विकास गर्नको निम्ति यो गठबन्धन आवश्यक हो र आवश्यकता आज सिद्ध भएको छ एउटा कुरा मन्त्रीजी आज जसरी बिहान नौ बजेदेखि तिन बजेसम्म आज मतदान चलेको थियो र त्यो समयमा जसरी प्रदेश नम्बर दुईबाट विभिन्न जिल्लाबाट आइराख्नुभएका नगर अध्यक्ष लगायत मेयर उपमेयरहरू सभा सदस्यहरू जसरी आइराख्नु भएको थियो अनि उहाँहरू आउने क्रममा जनमत पार्टीका कार्यकर्ताहरूले जुन हिसाबले एउटा अराजक किसिमले जसरी जनकपुरकै विभिन्न ठाउँमा उहाँहरूले प्रदर्शन गर्नुभएको थियो र प्रदर्शन गरेर जसरी सरकारी नम्बर प्लेट गाडीलाई तोडफोड गरियो मेयर उपमेयरमाथि हमला भएको थियो हरिवन नगरपालिकाकै मेयरमाथि पनि रमेश पर्साई हरिवन नगरपालिकाको नगर प्रमुख उहाँमाथि पनि हमला गरेको थियो त्यसै गरी गणेशमान चारनाथ नगरपालिकाको उपप्रमुख प्रमुख मिनाजीलाई पनि एकदमै उहाँको आँखामा पनि सिसाको टुक्रा परेको छ त्यसै प्रदेश सभा सदस्य किशोरी जी होइन अशोक यादवजी उहाँको पनि हात भाँचे छ भनेर हामीले देखिराखेको छ यो, चा। यो चाहिँ अब यतिको अवरोध गर्दा आज उहाँहरू जुन आफ्नो मत खसाल्न आउँदै हुनुहुन्थ्यो अहिलेको अब यो लोकतान्त्रिक प्रणालीमा उहाँहरू आफ्नो हक अधिकार प्रयोग गरेर मत खसाल्ने आइरहेको बेला यसरी उहाँहरूलाई अवरोध गर्दा बाटोमा यसलाई चाहिँ कुन हिसाबले लिइराख्नु भएको छ के भन्न चाहन्छु यो एकदमै अराजकता एक हो हिंसात्मक गतिविधि हो उहाँ कुनै दलकै होइन यहाँलाई जानकारी होला किसान आन्दोलनको नाममा किसानलाई ठग्ने र आफ्नो राजनीतिक गोटी सेक्ने बाहेक अरू केही होइन राज्यले तुरन्त यसलाई नियन्त्रण गर्नुपर्छ सिके राउतलाई कारवाही गर्नुपर्छन् मुद्दा पर्छन् यो लोकतन्त्रको उपहास हो जनताको नै एउटा नैसर्गिक अधिकार प्रतिको ठाडो आक्रमण हो र यस प्रकारले गतिविधि गरिरहँदा आज सचेत जनता र किसान आफैमा एउटा यसप्रति ध्यान केन्द्रित गरेको छ र यसले एउटा अराजकताको प्रकाष्ठा नाघेको छ यसलाई नियन्त्रण नभइकन यो देशमा एउटा ठुलो उत्पादन आउँछ लिन्छ लिन्छ सुन्नुहोस् यो समग्र रूपमा अघि यहाँको बिचमा प्रश्नको उठान गरिरहँदा मैले सुरुमै भने संघीयता पक्षधर र प्रतिगमनकारीको विरोधमा जुन एउटा गठबन्धन निर्माण भएको छ त्यो गठबन्धनले आज यत्रो ठुलो विजय प्राप्त गरिरहँदा सिकेर राउत जस्ता अराजक उृङ्खल र अनियन्त्रित ताकतले यो संघीयता र लोकतन्त्र मध्ये प्रतिको यो आक्रमण हो यो राज्यले नियन्त्रण गर्छन् हेर्दैछ राज्य बडा निगरानी गरिरहेछ बडा नजिकबाट हेरिरहेको छ उसको समग्र गतिविधि यहाँलाई ज्ञात हो र तपाईँ र हाम्रो संवाद मार्फत सारा दुनियाँ हाम्रो विचारलाई हेर्दैछ सुन्दैछ जब यो देशमा संविधान निर्माण भइरहेको थियो त्यसबेला अलग छुट्टै देशको कल्पना गरिरहेको थिए यो देशमा इमोसनल ब्ल्याकमेलिङ गरेर स्वतन्त्र मधेस गठबन्धनको मार्फत छुट्टै मधेस देश स्वराज यस्ता यस्ता नारा दिएर यो देशका युवाहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने जुन उहाँको दिमाग थियो त्यो दिमाग फेल भयो असफल भयो त्यस पश्चात उहाँले के गर्नुभयो सिधै स्वतन्त्र मधेस गठबन्धनको विचारधारालाई परिवर्तन गरेर ओलीसँग उहाँले समर्पण गर्नुभयो र एउटा मूलधारको पार्टीमा लागिरहँदा जनमत सङ्ग्रह मार्फत त्यो छुट्टै देश हुनुपर्छ भनेर जब उसको कार्ड फेल भयो अनि अहिले जनमत पार्टीको माध्यमबाट किसानको शब्दलाई अपमान गरेर उहाँले आफू पोलिटिकल माइलेज लिन खोजेको हो तपाईँले ज्ञात होला पछिल्लो उहाँको हरेक दस्तावेजमा स्वतन्त्र मधेस गठबन्धन अलग मधेस प्रदेश र यो समग्रको प्राप्ति के को माध्यमबाट अहिंसक गतिविधि मार्फत मन्डेला गान्धी र बुद्धको दर्शन विज्ञानबाट यो देशमा अलगै यो देशमा अलगै मधेस राष्ट्रको स्थापित गर्छु भन्ने व्यक्तिले आज मन्डेलाको कुन दस्तावेजमा गान्धीको कुन दस्तावेजमा बुद्धको कुन दस्तावेजमा जनप्रतिनिधिको हात बाँध दिने लेख्या छ कुन दस्तावेजमा मेयर र उपमेयरमाथि आक्रमण गर्ने भनेर लेख्या छ कुन दस्तावेजमा पछिल्लो कालखण्डमा यही जनकपुर यही मिथिला नगरीमा एउटा राजसेवक कर्मचारीलाई सहरभरि घुमाएर उहाँले बेजत गरेको दृश्य हामीले हेरेका छौँ कुन दस्तावेजमा ठाडै एसपीलाई जन कारवाही गर्छु भने धम्की दिने सिकेले कुन दस्तावेजमा तपाईँको यो श्रमजीवी श्रम गर्ने ट्रक चालकलाई आगो लगाइदिएर उसको आँखु झर आँखाबाट आँसु झरेको हामी दृश्य हेरेका छौँ नि त आजै तपाईँको मेडिकल सुप्रिन्टेन्डेन्ट जलेश्वर जलेश्वर अस्पतालका मेसु सतीश कुमार शाहजीलाई पनि कुटपुट गरिरहँदा यो के भइरहेको छ यो बडा गम्भीर विषय हो यो ही एक प्रकारले संवेदनशील विषय हो यो राजले तुरन्त नियन्त्रण लिनुपर्छ लिएन भने जनता यसको प्रतिकारमा जान्छ मन्त्रीज्यू भर्खरै तपाईँले भन्नुभयो उहाँले आफ्नो कुरालाई आफ्नो मागहरूलाई सम्बोधनलाई उहाँले चाहिँ केपी ओलीको चरणमा गएर बुझाउनुभयो भनेर त्यतिखेर त उप प्रधानमन्त्री उपेन्द्रजी नै हुनुहुन्थ्यो होइन र होइन होइन त्यसबेला हुनुहुन्न थियो उपेन्द्रजीको पनि सहभागिता ओलीजीसँग एउटा मुद्दामा भएको थियो ओलीजीको सरकारमा उपेन्द्रजीको र उपेन्द्रजीभन्दा भन्दै हाम्रो पार्टीको सहभागिताले यतिको सवालमा हामी काहीँ न काहीँ लोकतान्त्रिक व्यवस्थामा कोही व्यक्ति फोनको मारेपछि हामी कदापि उहाँको विरोधमा या कुनै प्रकारको अवरोध गर्ने हाम्रो राजनीतिक कर्तव्य पनि होइन र हाम्रो सोच पनि होइन यो देशमा नेपालको संविधानलाई स्वीकार गरेर जसले पनि राजनीति गर्न पाउँछ भने छुट्छन् यसमा हामीले अवरोध गर्नु हुँदैन तर यस प्रकारका उसृङ्खल गतिविधिले के साबित गर्न खोजेको हो किसान आन्दोलनको म भावनामाथि अपमान हो यो भारतमा भर्खरै पन्जाब र हरियाणामा भएका किसान आन्दोलनमा एकजना नेता एक कुनै पनि पार्टीको एकजना नेतालाई पनि मञ्चसम्म जान दिएको छैन झन्डा र बयनर नाराकोट कु छोड्नुहोस् किसान आन्दोलनको माग छ जनमत पार्टीको प्रचार छ लाउड स्पिकर छापको जनतामा बोलेकै बोलिया छ जनप्रतिनिधि राष्ट्रिय सभाको निर्वाचनमा आक्रमण गरेको छ भर्खरै यहाँले उठान गरिरहँदा चारनाथ नगरपालिकाको उपमेयरको आँखा फुटाइदियो अशोक यादव हाम्रो प्रदेश सभा सांसद हुनुहुन्छ राज यो प्रदेशिक ममलाको सभापति हुनुहुन्छ उहाँको हात भाँचेको छ यहीँको तपाईँको जलेश्वरको मेसुको दाँत दिएको छ यति हुँदाहुँदै हरिवन नगरपालिकाको मेयर उपमेयरमाथि आक्रमण भएको छ यति हुँदाहुँदै यसलाई हामी के भन्ने अनि यो किसान आन्दोलन एक महिनादेखि यति धेरै चर्किराखेको छ तपाईँ आफै पनि मध्य प्रदेश सरकारमा हुनुहुन्छ एउटा कृषि राज्य मन्त्री हुनुहुन्छ तपाईँ आफै पनि एउटा अनि एक महिनादेखि तपाईँहरूले यो किसान आन्दोलनलाई किन नजरअन्दाज गर्दै हुनु हेर्नुहोस् हेर्नुहोस् भेषभूषा र बोली परिवर्तन गर्ने पात्रको हामी हामी किन किसान पहिले यहाँ छेपारो जस्तो बोली परिवर्तन गरिराख्ने मधेस स्वराजको मार्फत मधेस अलग राष्ट्रको मार्फत युवाहरूलाई भड्काएर एक प्रकारको अस्थिरता उत्पन्न गर्ने जुन उहाँको सोच थियो त्यो फेल भयो युवाले त्यसको बहाकावमा गएन र त्यसमा सुन्नुहोस् कुरा सुन्नुहोस् त्यसपछि उहाँले किसान आन्दोलनको सवाल उठाए किसान आन्दोलनको सवालमा आज जुन तपाईँकै भिडियो मार्फत हामी हेऱ्यौँ किसान आन्दोलनले त्यस्तो भट्टा लिएर गाडी फोड्ने आक्रमण गर्ने जान मार्ने भने किसान आन्दोलन हो यो कदापि किसान आन्दोलन होइन र यो कुरा किसानको सवालको समस्याको सवालमा राज्य यो किसानको समस्या आजको समस्या होइन पछिल्लो सरकारदेखि लिएर अहिलेको सरकारसम्मको समस्या हो र राज्य यसप्रति गम्भीर छ के समस्या उहाँले भने मल खादको समाचारमा भने हो बाँकी मुख्य समस्या उहाँहरूको विचारमा र उहाँको एजेन्डामा होइन उहाँको एजेन्डामा मुख्य समस्या भनेको मल खाद अब मलाई भनिदिनुहोस् कुनै बच्चाले मलाई भन्छ म मला दुध भात खान्छु भन्दा यहाँ डेरी प्रोडक्सन चामल उत्पादन हामी गर्छौँ तुका तु उहाँलाई दिन सक्छौँ तर कसैले भनिदिन्छ मलाई सरको परि ल्याइदिउँ भनी कसरी सम्भव छ यो मल खाद भनेको आफ्नो देशमा फ्याक्ट्री छैन कारखाना छैन बाह्र मुलुकसँग सम्झौता गर्नुपर्ने हुन्छन् कोभिडको पिरियडमा लकडाउन छन् कोरोना काल छन् यो समुद्री मार्ग हुँदै नेपालमा आउँछन् भारत बङ्गलादेशबाट खरिद बिक खरिद गर्ने जी टु जी सम्झौता छन् गभर्मेन्ट टु गोर्मेन्ट यो समग्र समस्याले गर्दा यो ढिलो चाडो आज मात्रै भएको होइन सधैँदेखिको यो समस्या हो र जबसम्म हामी आत्मनिर्भर बन्दैनौँ आफै करखाना स्थापित गरेर उत्पादन गर्दैनौँ तबसम्म यो समस्या रहन्छ या हामीले मात्र सस्तो लोकप्रियताको निम्ति कसैलाई यो कुरा भनेर हुँदैन तथापि यो समस्या हामी समाधान गर्छौँ अहिले पनि प्रदेश सरकारको भन्दा बाहिरको मलखादा पूर्ति भनेको सङ्घीय सरकारको कृषि मन्त्रालयसँग अरे सरकार भनेको एउटा पार्टीको हुँदैन सरकार भनेको समग्र देशको हुन्छन् र हाम्रै पार्टीको घटकको सरकार मन्त्री हुँदा हामीले व्यापक मात्रामा हाम्रो मन्त्रीले त भन्या छ अबको पन्ध्र एक महिना दिनमा यो छ्यापछाप्ती हुन्छ भनेर त सङ्घीय सरकारका कृषि मन्त्रीले त भनिसक्नुभएको अबको पन्ध्र दिन एक महिनामा यो मल खादको समस्या समाधान हुन्छ हेर्नु हेर्नुहोस् यो समस्या भनेको एकदमै जटिल समस्या हो यो संवाद मार्फत सारा दुनियाँ सुन्दैछ यो झुटो कुरा बोलेर हुँदैन तथापि राज्यले यो समस्या समाधानको निम्ति गम्भीर छन् र यसको पहल ठोस पहल कदमी गरिरहेको छ यति मात्र भन्छौँ तथापि यो, हो को हो, यो को समस्या हो भने किसानको समस्या हो यसलाई समाधान हामी सबै मिल्नु मिलेर गर्नुपर्छ र यो समस्या कुनै दलको मात्र समस्या होइन कुनै व्यक्तिको समस्या होइन यो मल खाद भनेको स्टेटको समस्या हो राज्यको समस्या हो यो राज्यमा हामी सबै छौँ यो देशका सम्पूर्ण नागरिक राजका एउटा अङ्ग हुन् अंश हुन् र समग्र देशको समस्या हो मल खादको आपूर्ति कसैले मात्र सोचेर या कसैको समस्या मात्र तेर्साएर यो समस्या समाधान हुँदैन आपूर्ति पनि हुँदैन यसको स्टेट प्रब्लम हो, हो यो देशकै समस्या हो त्यही भएर देशको समस्या सम्पूर्ण देशका अङ्ग मिलेर समाधान गर्नुपर्छ न कि उसको नाममा राजनीति माइले लिने आँखा फोडिदिने हात बाँच दिने आगो लगाइदिने सरकारी गाडी हेरी हेरी भट्टा बर्साउने के हो यो देशमा यो यो मधेसमा के यस्तो आन्दोलन गरेका छैन मान्छेहरू सबैलाई स्किल छ सबैको हातमा त्यति क्षमता छ प्रतिकार गर्ने र तपाईँ हेर्दै जानुहोस् हेर्दै जानुहोस् सिके राउतलाई आम जनताले प्रतिकार गर्छ सिके राउतलाई आम जनताले प्रतिकार गर्छ भनेर भन्नुभयो कसैलाई आँखा फोडिदिने कसैको गाडी जलाइदिने त्यस्ता कामहरू उहाँले एकदमै अराजक तरिकाले उहाँको कार्यकर्ताहरूले गरेको छ र अब मन्त्रीज्यू उहाँले जे गर्नुभएको छ ठिकै छ उहाँले एकदमै नराम्रो तरिका हो तर स्टेजबाटै एउटा सङ्घीय सरकारको मन्त्री हुँदाहुँदै कसैलाई धम्की दिने जान मार्ने धम्की दिने म हत्या गरिदिन्छु भनेर भन्ने यो चाहिँ कतिको उचित हो जो कुनै पनि स्टेजबाट भएको छैन तपाईँ ढुकुनोस् पछिल्लो कालखण्डमा रौतहट सदरमुका गौरमा समाजवादी युवा सङ्घ जसको म केन्द्रीय अध्यक्ष पनि छु त्यो समाजवादी युवा सङ्घले आफ्नो केन्द्रीय कार्य समितिले गरेको निर्णयअनुसार माघ पाँच गते बलिदानी दिवस आयोजन गरेका थिए यहाँलाई मध्यस तराई या हाम्रो नेपालको संस्कृति र सभ्यताले के भन्छ भने बलिदानी भनेको कसैको कुर्बानी त्यागको दिन हो त्यसलाई हामी अस्मरणको रूपमा मनाउँछौँ र त्यो दिन कसैले शान्तिपूर्ण हिसाबले गरिरहेको कार्यप्रति एकासी यही पाराले जस्तै आज भयो नि आजजनाको जुन पारा गऱ्यो त्यही पाराले बान्दर नाच जस्तो गर्न थालेपछि मान्छेले बस उत्पन्न भएको कुरालाई हाम्रो माननीय मन्त्री रेणुजीले उहाँलाई चेताएको हो सम्झाएको हो कि रौतहटको भूमि मधेसको भूमि क्रान्तिको भूमि हो यहाँ किसान आन्दोलन पनि भएको छ यहाँले सिके राउतलाई कति जानकारी होला दुई हजार आठ सालमै तमसुक फटा आन्दोलन भएको थियो किसान आन्दोलन भएको थियो जसमा जमिनदार आन्दोलन जमिनदार किसानहरूको जुङ्गा तान्नेदेखि लिएर जुन गरिब किसानहरूसँग तमसुक बनाएको थियो त्यो च्यात्ने कार्यक्रम त्यही रुतहटको भूमिबाट भएको हो त्यही माधवपुर बजारबाट भएको हो गौरबाट भएको हो यो कुरा सिकेलाई थाहा हुनुपर्छ अनि त्यस्तो कार्यक्रममा उसले त्यही भूमिमा गएर कसैको कार्यक्रमप्रति आक्रमण शैलीमा तालिबानी शैलीमा हिंसक शैलीमा जान्छ भने एउटा शान्तिपूर्ण सभा गरिरहेका हाम्रा जिम्मेवार नेत्रीले उहाँलाई सचेत गराएको हो कि यो भूमि ऐतिहासिक भूमि हो क्रान्तिको भूमि हो यसमा तपाईँ सचेत भइदिनुहोस् यहाँको जनताहरू प्रतिकार गर्न सक्षम त भन्दा के अन्याय गरिदियो केही अन्याय गरेनन् त्यहाँ पछिल्लो कालखण्डमा पनि त्यस्ता त्यस्ता प्रतिकार जनताले गरेको हो कुनै दल र राजनीतिले गरेको होइन त्यही भएर उहाँको सुझाव थियो र त्यो सुझावलाई सञ्चार माध्यमले विशेष व्यक्तिको इन्ट्रेस्टमा कपी पेस्ट डिलेट या के भन्छ नि मिक्सचर गरेर त्यसलाई जोर जार गरेर त्यसलाई आफ्नो इन्ट्रेस्टले ब्रोडकास्ट गर्ने जुन मनोविज्ञान हो त्यसप्रतिको एउटा समस्या हो खासैमा उहाँले सम्झाएको हो कसैलाई धम्की पनि दिएको होइन रह्यो कुरा जनता समाजवादी पार्टी नेपाल जनता समाजवादी पार्टी नेपालको दस्तावेज र दर्शन विज्ञानमा अहिंसा माध्यम लोकतान्त्रिक र सङ्घीय लोकतान्त्रिकको माध्यमबाट यो देशमा विपन वर्ग उत्पीडित वर्ग मधेसी दलित मुस्लिमले अधिकार सम्पन्न हुनुपर्छ राज्य व्यवस्थामा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भने दस्तावेज हो कसैमाथि आक्रमण गर्ने कसैलाई होच्याउने कसैसँग विभेद गर्ने कसैसँग असमानता गर्ने भने काहीँ पनि लेखा छैन त्यही भएर त्यो पार्टीको साधारणदेखि लिएर ठुला कार्यकर्ता नेताले पनि यही जाने कुरा जानेको छ यही कुरा बोल्छन् र म पनि यही कुरा बोलिरहेको छु अहिंसाको माध्यमबाट सङ्घीय लोकतान्त्रिक हामी अब आइसकेका छौँ करिब करिब दुई दिन अगाडि मध्य प्रदेशमा जसरी प्रदर्शन गरियो जसपाकी महिला नेत्रीहरूले जुन किसान हिसाबले चाहिँ जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतलाई जसरी धम्की दिनुभएको छ उहाँहरूले एकदमै उहाँहरूको शैलीलाई चाहिँ तपाईँले कुन हिसाबले लिनुहुन्छ हेर्नुहोस् हाम्रो यो समाजवादी महिला सङ्घको पछिल्लो दुई दिन अगावै जुन प्रदर्शन प्रदर्शनले पनि तपाईँ सुन्नुहोस् समाजवादी महिला सङ्घका प्रदर्शनमा कुनै पनि धम्की छैन तपाईँ ध्यानपूर्वक हेर्नुहोला त्यसमा माघ पाँच गते उसृङ्खलताको जुन प्रकाष्ठा नाघेका थिए त्यसलाई पुनः महिलाले प्रदर्शन गरेर खबरदारी गरेको हो

राष्ट्रिय सभाको निर्वाचनमा आठवटै जिल्लाबाट आएका जननिर्वाचित प्रतिनिधिदेखि लिएर उहाँको समर्थकमाथि आक्रमणै भटाइ लिएर नआ आक्रमण गरेको हो एक्कासी भन्नु र गर्नुमा कतिको फरक हुन्छ भन्ने कुरा बुझौँ न हामी भन्नाले भन्न सकिन्छ गर्न पाइँदैन अरे यो त अब बोलीको क्रममा मान्छेले के कसलाई के भन्छ भन्ने कुरा आफ्नो ठाउँमा हो तर उसले त ठाडै मान्छेमाथि कारवाही गरिरहेछ नि राज्य उसको हातमा छ जस्तो लाग्छ सेना पालेको हो जस्तो लाग्छ मै यो विद्वत्ताको कुन रिसर्च र अनुसन्धानको दस्तावेज प्रक्रियामा छन् कि बुद्ध गौतम र गौतम बुद्ध मण्डेला र गान्धीको अहिंसावादको त डक्टर सिके राउतले नयाँ आविष्कार गरिरहेछ भट्टा मार्फत आँखा फोड्दै जाने हात भाँदै जाने आगो लगाउँदै जाने भट्टा प्रदर्शन मार्फत किसानको अधिकार लिइदिने भट्टा प्रदर्शन गर्नेमा जति तापेर जडियाहरू बाहेक कोही पनि किसान हुँदैन त्यसलाई किसान आन्दोलनले यो भनेको डक्टर सिके राउको नयाँ च्याप्टर हो नयाँ अनुसन्धानको टपिक हो यो सबैले यसै प्रकारले फलो गर्ने हो मनन गर्ने हो भने यो देशमा नयाँ आविष्कार हुन्छन् र यो नयाँ नयाँ आविष्कार को गुरु कुनै बन्छन् अरूलाई बन्नु जरुरी छैन त्यही भएर यसको हेर्दै जानुस् यसको प्रतिकार हुन्छ उहाँसँग जवाब छ तपाईँको नटराज टाइम्सको यो विशेष सम्वाद मार्फत हाम्रो एउटा एक्स प्रश्न उहाँसँग हिम्मत छन् मण्डेला बुध र गान्धीको कुन दस्तावेजमा निर्दोष र निहत्ता मार्माथि आक्रमण गर्ने आँखा फुडाइदिने हात भाँद दिने दाँत तोडिदिने भने कहाँ लेखा छ र यदि हो भने उसले प्रमाणित गरिदिनुपर्छ होइन भने उहाँको प्रदर्शनको शैली भनेको अराजक हो अलोकतान्त्रिक हो गुण्डागर्दी हो हिंसात्मक हो र यो समग्र रूपमा व्याख्या गरिरहँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा ओलीजीको विशेष पात्र भएर प्रतिगमनकारीको एजेन्ट भएर गरेको क्रिया हो यसलाई हामी यसै बुझौँ भन्नुपर्दा मैले यहाँले कसरी बुझाउन कोसिस गरिरहेको छु कि लोकत संघीय लोकतान्त्रिक पक्षधरको एउटा खेमा र यसको विरोधी सङ्घीयतालाई समाप्त पार्ने पहिचानलाई समाप्त पार्ने गणतन्त्र लोकतन्त्रलाई समाप्त पार्ने भने दलहरूको खेमाबन्दीको एउटा सहयात्री भन्दा के हामीलाई चाहियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थको गठबन्धन हाम्रो दल र यसलाई समाप्त गर्ने प्रतिगमनकारी शक्ति ओलीको नेतृत्वको एउटा खेमाबन्दी त्यसमध्येको उहाँ पात्र हुनुहुन्छ आम जनता बुझिरहेको छ यो किसान आन्दोलनै होइन किसान आन्दोलनको जायज माग राज्यले पुरा गर्छन् राजको अर्थव्यवस्थासम्म भ्याएसम्म राज्यले गर्छन् तर किसान आन्दोलनको नाममा गर्ने यस प्रकारका हरकतलाई राज्यले क्षमा गर्दैन नियन्त्रण गर्छन् Uh, डाक्टर सिके राउतको भनाइ के छ भने मैले उहाँको पोस्टमा पनि हेरेको थिएँ uh, हामीले यो किसान आन्दोलन विगत एक वर्षदेखि हामी काठमाडौँमा पनि सक्रिय थियौँ uh, मिडियाले मात्रै यसलाई चाहिँ फोकस नगरेको हो भनेर उहाँको मैले uh, फेसबुक पोस्टमा उहाँको सामाजिक सञ्जालमा मैले हेरेको थिएँ मिडियाले हाम्रो कुरालाई चाहिँ देखाइदिएन म एक वर्षदेखि कन्टिन्यू किसान आन्दोलनमा सक्रिय छु काठमाडौँ पनि गएको सिंहदरबार पनि गएकै थिएँ भनेर उहाँको विचारहरू आइराखेको छ तर अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ मलाई अब हामीलाई जानकारी गराइदिनुहोस् हाम्रो जति पनि दर्शकहरू हेरिराख्नु भएको छ अब जसपाको आगामी रणनीति के हुन्छ अब के गर्नुहुन्छ तपाईँहरू हेर्नुहोस् यो सिके राउतको सवालमा मैले किसान आन्दोलन पछिल्लो एक वर्षदेखि गरिरहेको छु कुरा भने एकदमै बकवास हो पछिल्लो कालखण्डमा सुन्नुहोस् न पहिला पोटो अरे अब सामाजिक सञ्जाल मार्फत उहाँले प्रदर्शन गर्ने जे कुरा छ आफ्नो ठाउँमा हो उहाँले प्रस्तुत गरेका एक वर्ष पछिल्लोको वृत्तान्त एकदमै बकवास हो जुन बेला यो देशका उखु किसान आफ्नो उधारो बक्यौता रकमको निम्ति माइती गठमण्डलामा प्रदर्शन गर्दै थिए सर्वसाधारण किसानको हत्या पनि भएको हो मृत्यु पनि भएको हो त्यो बेला कहीँ पनि नदेख्ने पात्रले उहिले देखेको काउन्टिङ काउन्ट समयलाई काउन्ट गर्न मिल्दैन र यो कुरा उहाँको बडा एक प्रकारको मस्यापनको यो अचम्भको मस्यापन हो स्वतन्त्र मधेस गठबन्धनको नाममा युवालाई भड्काएर राजनीति गोटी सेक्ने कार्ड विफल भए जब यो देशमा संविधान निर्माण भइरहेको थियो त्यो महत्त्वपूर्ण कालखण्ड थियो जुन कालखण्डमा संविधान निर्माण भइरहँदा उहाँले स्वतन्त्र मधेसको गठबन्धन स्वतन्त्र मधेस मा गठबन्धन मार्फत अलग देशको कल्पना गरिरहेको थियो जब संविधान निर्माण भएर अरे बाबा बदल्नु भएको छ भने बदलेको कुरालाई कुन प्रसङ्ग र कुन वस्तुको निम्ति बदल्नु भएको छ भट्टा चलाउनको निम्ति बदल्नु भयो आतंक फैलाउनुको लागि बदल्नु भयो आँखा फोड्नुको लागि बदलिनु भयो आफूले आफूले आफूलाई रूपान्तरण कुन रूपमा गर्नुभएको छ भने पनि थोरै बहसको विषय बनाउन किसान आन्दोलन किसान आन्दोलन गरिराख्नु भयो उहाँको गेटअप र ड्रेसअपको समग्र कोस्ट यहाँले थोरै काउन्ट गर्दा लाखमा जान्छ जो मान्छे किसान आन्दोलनको कल्पना गर्छन् गेटअप र ड्रेसअपमा लाखौँ रुपियाँको आफूसँग ड्रेसअप छ किसान आन्दोलनको कुरा गर्ने उसको किसानको खुट्टामा चप्पल छ कि छैन ओढ्ने चादर छ कि छैन पेटमा अन छ कि छैन भने एकचोटि सोचेको छ सुनेको छ हामी दिएका छौँ किसानलाई हामी राहत बाँटेका छौँ किसानलाई हामीले ब्ल्याङ्केट बाँटेका छौँ यो जाडोमा तपाईँले पनि सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ यो नक्ली र छगम यो नक्ली रूप धारण गरेर यो देशलाई भड्काउने अराजकता निम्त्याउने उसृङ्गताको प्रदर्शन गर्ने निर्दोष व्यक्तिमाथि जाने जाने गरी हमला गर्ने यसलाई हामी महा महाशय भन्ने यस्तोलाई हामी आन्दोलनकारी भन्ने यो भनेको यो भनेको तालिबानी हो यो भनेको हिंसक गतिविधि गर्ने अराजक व्यक्ति हो अब के गर्नुहुन्छ अब के योजना छ तपाईँहरूको अब राज्यले नियन्त्रण गर्छन् जनताले प्रतिकार गर्छन् दर्शक बेन हामीले आज कुराकानी गऱ्यौँ जसपा नेपालको केन्द्रीय सदस्य र एकदमै अहिले चर्चित नेता समाजवादी युवा सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ उहाँ सँगै प्रदेश सँगै मध्य प्रदेश सरकारका राज्यमन्त्री पनि हुनुहुन्छ उहाँसँग हामीले आज कुराकानी गऱ्यौँ र हामीलाई केही यहाँहरूको कमेन्ट छ भने कमेन्ट मार्फत हामीलाई जानकारी गराउनु होला यहाँहरूको प्रतिक्रिया के छ यस कार्यक्रमबारे र हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद नमस्कार